I have gone to Pokhara. I have been to Pokhara. पहिलो वाक्य गलत र दोस्रो वाक्य सही. कसरी? आउनु सिकौं. Come, let's learn. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल. यो तपाईको अंग्रेजी सिक्ने ठाउँ. You're watching हाम्रो इंग्लिश गुरु YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुस्. यहाँ हेर्नुस् त राम, सीता र लक्ष्मण. यिनीहरू इतिहास वा पुराणका राम, लक्ष्मण र सीता होइनन्. They are not Ram, Lakshman and Sita from history or mythology. यिनीहरू त हाम्रै टोल छिमेकका राम, लक्ष्मण र सीता हुन्. They are Ram, Lakshman and Sita from our own neighborhood. यिनीहरू साथी हुन्. They are friends. राम र सीता काठमाडौँमा छन् र लक्ष्मण चाहिँ पोखरामा छन्. राम र सीता एकअर्कासँग गफ गरिरहेका छन्. सीताले भनिरहेकी छिन् लक्ष्मण पोखरा गएको छ. अनि रामले भनिरहेका छन् म पोखरा गएको छु. के रामले झुटो बोलिरहेका छन् त? Is Ram telling a lie? रामले त यसरी झुटो नबोल्नु पर्ने. खास कुरो के हो त? What's the fact of the matter? खास कुरो के हो भने the fact of the matter is. एकछिन यो त गजबको अंग्रेजी आयो नि. टिपी राख्नुस्. Fact of the matter भनेको खास कुरो. What's the fact of the matter? खास कुरो के हो? What's the fact of the matter? The fact of the matter is. खास कुरो के हो भने the fact of the matter is. यसलाई एउटा सान्दर्भिक वाक्यमा प्रयोग गरेर हेरौँ है त. He thinks he knows everything, but the fact of the matter is he knows nothing. उ सोच्छ कि उसलाई सबै थोक आउँछ, तर खास कुरा के हो भने उसलाई केही पनि आउँदैन. He thinks he knows everything. उ सोच्छ कि उसलाई सबै थोक आउँछ. He thinks he knows everything. But the fact of the matter is he knows nothing. तर खास कुरा के हो भने उसलाई केही पनि आउँदैन. But the fact of the matter is he knows nothing. अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुस् अनि हामी अघि बढ्छौं. And have you liked this video already? If not, do it right now and we'll move forward. अब जाउँ हामी हाम्रै राम सीताको कहानीमा. के रामले झुटो कुरो बोलिरहेका छन् त? Is Ram telling a lie? खास कुरा के हो? What's the fact of the matter? खास कुरो के हो भने राम र सीता दुवैले सत्य कुरा बोलिरहेका छन्. The fact of the matter is both Ram and Sita are telling the truth. The fact of the matter is both Ram and Sita are telling the truth. सीताले साँचो बोलिरहेकी छिन् किनभने लक्ष्मण अहिले उनीहरूसँग काठमाडौँमा छैनन्. उनी पोखरा गएका छन्. सीताले भनेको कुरा अंग्रेजीमा हेरौँ त. Lakshman has gone to Pokhara. Lakshman has gone to Pokhara. नेपाली लक्ष्मण पोखरा गएका छन्. English Lakshman has gone to Pokhara. ल अब राम चाहिँ कसरी सही हुन् त? पहिले रामले बोलेको कुरा पनि अंग्रेजीमा हेरौँ है. I have been to Pokhara. I have been to Pokhara. नेपाली म पोखरा गएको छु. English I have been to Pokhara. ए रामले अंग्रेजीमा बोलेपछि पो कुरो अलि छर्लङ्ग भयो त. सीताले भनिन् Lakshman has gone to Pokhara. Gone भनेको गएको. गएको मात्र होइन, अहिले उही रहेको, नफर्किएको. र रामले भने I have been to Pokhara. Been भनेको गएको, तर गएर फर्किसकेको. यसलाई राम्रोसँग बुझौँ है त. Lakshman has gone to Pokhara. लक्ष्मण पोखरा गएका छन्. उनी कहाँ छन् अहिले? पोखरामा छन्. फर्केर आएका छैनन्. यहाँ गन को अर्थ भयो गएको अनि उही भएको अथवा फर्केर आइ नसकेको. I have been to Pokhara. म पोखरा गएको छु. अहिले म कहाँ छु? अहिले म काठमाडौँमा छु अथवा जहाँ कहीँ पनि छु, तर पोखरामा चाहिँ छुइन. ध्यान दिनुहोस् है यो कुरालाई.
I have been to Pokhara भनेको अहिले म जहाँबाट बोलिरहेको छु त्यही छु अनि त्यो ठाउँ पोखरा चाहिँ होइन, म पोखरा गएर फर्किसकेको छु। र यो कुरा पनि बुझ्न जरुरी छ कि I have been to Pokhara भन्नाले म भर्खरै हिजो अस्ति मात्र पोखरा गएर आएको पनि हुन सक्छ र धेरै समय पहिले मानव बच्चा छँदा नै पोखरा गएर आएको पनि हुन सक्छ। कुरा यति हो कि म पोखरा पुगेको छु र पुगेर फर्केको पनि छु। अब मेरो तपाईलाई प्रश्न, I have gone to Pokhara किन भन्न मिल्दैन? हो, सही भन्नुभयो तपाईले। I have gone to Pokhara भनेको म पोखरा गएको छु, अर्थात् अहिले म यहाँ छुइन। तर तपाई त यही हुनुहुन्छ, मसँग बसेर कुरा गरिरहनु भएको छ। त्यसैले यहाँ बसी म यहाँ छुइन, पोखरामा छु भन्न मिल्छ त? र यदि तपाई अहिले साच्चीकै पोखरामा हुनुहुन्छ भने मलाई तपाईले फोन गरेर भन्नुहुन्छ म पोखरा आएको छु, पोखरा गएको छु होइन, पोखरा आएको छु, किनभने तपाई अहिले पोखरामा हुनुहुन्छ। अंग्रेजीमा तपाईले भन्नुहुन्छ I have come to Pokhara, म पोखरा आएको छु। I have come to Pokhara। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. र अहिलेसम्म बुझेका कुरालाई वाक्यमा प्रयोग गरेर अभ्यास गरौँ है त। I've been to Pokhara, म पोखरा गएको छु। I've been to Pokhara। ल भन्नुस् त म अहिले पोखरामा छु कि अर्कै ठाउँमा छु? हो, म पोखराबाट फर्किसकेको छु, म अहिले त्यहाँ छैन। र यसलाई हेर्नुस् त I apostrophe VE, यो I have को छोटो रूप हो। यो बोलीचालीमा प्रयोग हुन्छ। बोल्दाखेरि हामी साधारणतया I have नभनेर I've भन्छौं। I've been to Pokhara, यसरी। I've been to Pokhara। I've never been to Pokhara, म कहिल्यै पोखरा गएको छैन। I've never been to Pokhara। Never भनेको कहिल्यै छैन अथवा कहिल्यै होइन। I've been to Pokhara many times, म धेरैचोटि पोखरा गएको छु। I've been to Pokhara many times। Have you ever been to Pokhara? के तपाई कहिल्यै पोखरा जानु भएको छ? Have you ever been to Pokhara? Ever भनेको कहिल्यै, विशेष गरी यो प्रश्न सोध्दा प्रयोग हुन्छ। Laxman has gone to Pokhara, लक्ष्मण पोखरा गएको छ, अर्थात् ऊ अहिले यहाँ छैन। Laxman has gone to Pokhara। Where's your dad? He's gone to the bank। तिम्रो बुवा खोइ? उहाँ बैंक जानु भएको छ। Where's your dad? He's gone to the bank। Where is को छोटो रूप हो where's। बोलीचालीमा where is को सट्टामा यो छोटो रूप where's बढी प्रयोग हुन्छ। त्यसैगरी यहाँ हेर्नुस् त his पनि छोटो रूप हो। के को? he is र he has दुवैको। यहाँ चाहिँ he has को सट्टामा प्रयोग गरिएको छ। Where's your dad? He's gone to the bank। Where's your mom? तिम्री आमा खोइ? She's gone to the market। उहाँ बजार जानु भएको छ। Where's your mom? She's gone to the market। She's पनि she is र she has दुवैको छोटो रूप हो। यहाँ she has को सट्टामा प्रयोग भएको छ। Where have the children gone? बच्चाहरू कहाँ गएका छन्? Where have the children gone? They've gone out to play। उनीहरू बाहिर खेल्न गएका छन्। They've gone out to play। They have को छोटो रूप हो they've। Where has my wallet gone? मेरो पैसा राख्ने थैली कहाँ गएछ? Where has my wallet gone? Wallet भनेको छालाको पैसा राख्ने थैली। पुरुषले बोक्ने wallet,
र महिलाले बोक्ने पर्स. Where has my wallet gone? It's not gone anywhere. It's in your pocket. त्यो कहीं गएको छैन. त्यो तपाईकै खल्तीमा छ. It's not gone anywhere. It's in your pocket. ल, यतिको अभ्यासले सायद हामीलाई पुग्छ होला हैन? अब मेरो प्रश्न तपाईलाई. Have you ever been abroad? तपाई कहिल्यै विदेश अथवा परदेश जानुभएको छ? Have you ever been abroad? यसको उत्तर तल कमेन्टमा लेखिदिनु होला. तपाईले यसरी लेख्न सक्नुहुन्छ. यदि विदेश जानुभएको छ भने यो लेख्नुस्. Yes, I've been to. अनि यो खाली ठाउँमा चाहिँ देशको नाम लेख्नुस् जहाँ तपाई जानुभएको छ. यदि तपाई विदेश जानुभएको छैन भने यो लेख्नुस्. No, I've never been abroad. No, I've never been abroad. अथवा No, I've never been to any foreign country. No, I've never been to any foreign country. विदेश जानु र नजानु त्यो तपाईको कुरा हो, तर स्वदेशलाई माया गर्न चाहिँ कहिल्यै नभुल्नुहोला. Never forget to love your own country. And do share this video with your friends. र आफ्ना साथीहरूलाई यो भिडियो शेयर गरिदिनुहोला. Have a good day. शुभ दिन.